सबैमा नयाँ वर्षको शुभकामना आज हामी नयाँ वर्षमा लाग्ने सिराहा जिल्लाको प्रसिद्ध मेला सलहेस फुलवारी मेलामा आइपुगेको छु र त्यहाँको विषयगस्त वस्तुबारे जानकारी दिँदैछौँ तपाईँलाई नयाँ वर्षमा लाग्ने मेला यो सिराहा जिल्लाको एकदमै प्रसिद्ध मेलाको रूपमा समेत मानिन्छ यो मेलामा सिराहा सप्तरी उदयपुर धनुषा लगायत छिमेकी देश भारतका श्रद्धालु भक्तजनहरू पनि यस मेलामा आई मेला, मेला भर्ने गर्दछ मेलामा आकर्षणहरू निम्न प्रकारका छन् यो हामी तपाईँले दृश्य देखाइरहेछौँ फुलबारीभित्रको केही आकर्षणहरू जुन प्रसाद चढाउनको लागि यहाँ तपाईँहरू देख्दै दे हुनुहुन्छ यो प्रसाद तपाईँलाई चढाउनको लागि यो झाँप हो जसलाई सलहेस बाबालाई चढाउन मिल्छ यो फुलबारी हारम जातिको रुखमा फल फुल्ने यो फुल हो हामी जुन देखिरहेछौँ र देखाइरहेछौँ तपाईँहरूलाई पनि यो वर्षमा एकचोटि मात्रै फुल्ने गर्दछ यो नै यो फुलबारी मेलाको विशेषता हो र यो मालिनी माताको मन्दिरमा नजिक रहेको छ यसलाई खास गरी मालिनी माताको लागि यो फुल फुल्ने गर्दछ यो मेला खास गरी दुई दिन लाग्ने गर्दछ एउटा वर्ष जाने दिनमा र एउटा नयाँ वर्ष सुरु हुने दिनमा यो मेला यो एकदमै प्रसिद्ध किमवदन्ती कथामा आधारित मेला हो जहाँ खास गरी भारतीय व्यापारीहरू यहाँ व्यापार गर्न आउने गरेका दृश्यहरू हामी देखिरहेका छौँ यहाँ प्रसाद जुन हामी चढाउँछौँ सलेह बाबालाई यहाँ अनेकौँ किसिमका ब्यानरहरू पनि झुन्ड्याइएको छ स्वागतको लागि यो यहाँको आकर्षण रहेको छ साथै यो फुलबारी बाहिर हामी पनि तपाईँलाई दृश्य देखाइरहेका छौँ जुन निम्न प्रकारका यो पसलहरू छन् जहाँ यहाँ मिठाई आ, आ, का पसलहरू पनि हेर्न पाइन्छ यहाँ रङ्गविरङ्गका मिठाईहरू पनि हामी यहाँ हेर्न सक्छौँ र किनेर पनि हामी खान सक्छौँ त्यसै गरी फुलबारीभन्दा करिब पचा पाँच सय मिटर यो तपाईँको पश्चिम उत्तर साइडमा यो दुई भाइ मोतीराम र रा बुद्धेश्वरको मन्दिर रहेको छ जहाँ बुद्धेश्वर र रा मोतीरामले आफ्ना दुई बिच पहलमानी खेल्ने गर्दछ र यहाँ अखराहाको पनि दृश्य छ जहाँ अहिले मन्दिर बनाइएको छ मेलामा थप आकर्षणहरू पनि देख्न सक्छौँ हामी जहाँ यहाँ युवा युवती र बाल बालबालिकाहरूको लागि विभिन्न प्रकारका खेलकुदहरू पनि यहाँ आइएका छन् र हामी त्यसमा रमाइलो पनि गर्न सक्छौँ यो दृश्यले हामी स्पष्टसँग हेर्न सक्छौँ राम झुला त्यहाँ भन्छौँ हामी यो बालबालिकाहरूलाई यो कुद फान गर्ने त्यस्तै ते ड्रेगन रेलगाडी जस्ता खेलकुदहरू पनि हामी यहाँ हेर्न सक्छौँ रमाइलो यो खास गरी त यहाँ बालबालिकाहरू सानो सानो भाइ बहिनीहरूले यहाँ यो खेलमा रमाउन सक्छ यो दृश्यले यही नै स्पष्ट रूपमा देखाउँछ र यस मेलाको पनि आकर्षण यही नै हो